भ्रष्टाचार को फाइल खोलने भाई कुछ कर प्रधानमंत्री ओपन रूप में भन्न भाव कह फाइल शुरू करने कौन फाइल शुरू करने भादा खी हमी लड़ाकू शिविर रवि लामिछानेलाई फसाउन युवराज सफलले अरबौँ पैसा लिएको खुलासा भर्खरै प्रहरीले पक्राउ गर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सरकारले पक्ष लिँदैन उप प्रधानमन्त्री श्रेष्ठ। भ्रष्टाचारी नेतालाई छोड्नु हुँदैन एक एक गरी जेल झाक्नुपर्छ रवि लामिछाने। चार जनाको ज्यान लिने गरी जंगलमा आगो लगाउनेहरू पक्राउ। भर्खरै टोप बहादुर रायमाझीको बयान सकियो प्रहरी के भन्दै छ त सब जानकारी। एमाले मधेस सरकारलाई दिएको समर्थन लियो फिर्ता। नाबालिकालाई भारत पुर्याई बेचबिखन गरेको आरोपमा एकजना पक्राउ। बाख्रा चोरेको आरोपमा एकजना नेपाली पक्राउ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान जारी। बालवाटरमा प्रधानमन्त्री र सभामुखबीच भेटवार्ता के कुराकानी भयो त सब जानकारी। राप्रपा बैठकमा रिसाई लिङ्गदेन अध्यक्ष चोर नेताको पछि लागेको भनेपछि बिग्रियो माहौल। र एमाले आत्तिएको हो कि सच्चिएको आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सरकार कसैको पक्ष र विपक्षमा नरहने बताएका छन्। मङ्गलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबाबमा पछि नहट्ने पनि बताएका हुन्। अनुसन्धानको आधारमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने र अनुसन्धानले पुष्टि गरेपछि कानुनी दायरामा ल्याउने सरकारको लक्ष्य छ। सरकारको तर्फबाट कुनै बायसनेस लिइने छैन र सरकार कुनै दबाबको अघि झुक्ने छैन। अनुसन्धानले जहाँसम्म लैजान्छ त्यहाँसम्म सरकार पुग्छ उनले भने। उप प्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान हुने बताए। उनले अनुसन्धानको आधारमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने र अनुसन्धानले पुष्टि गरेपछि कानुनी दायरामा ल्याउने सरकारको काम भएको पनि बताए। अनुसन्धानको समय कम भएकाले प्रहरीले 24 घन्टा नै काम गर्नु परेको बाध्यता छ। प्रहरीलाई प्रारम्भिक चरणदेखि नै कुनै राजनीतिक वा अछ्वाहिनी प्रभावबाट मुक्त राखेर अनुसन्धान अघि बढाउन निर्देशन दिएको छ उनले भने। कोही निर्दोष फस्ने काम नहोस् भनेर भनेका छौँ। कसैको छविमाथि आघात नपुगोस् र कोही पनि दोषी नछुटोस् भनेर निर्देशन दिएको छ। प्रहरी त्यसै अनुसार अघि बढेको छ गृहमन्त्रीले भन्नुभएको छ। त्यस्तै दर्शकबिन अर्घाखाँची जिल्लाको भूमिका स्थल नगरपालिका 2 ढाकाबाङमा चारजनाको ज्यान जाने गरी वनमा आगो लगाइएको आरोपमा प्रहरीले चारजनालाई पक्राउ गरेको छ। वनमा लगाएको आगो सल्किएर गाउँमा पसेपछि निभाउने क्रममा चारजनाको ज्यान गएको थियो। गत वैशाख 26 गते 2 जना र 27 गते 2 जना गरी 4 जनाको मृत्यु भएको थियो। घटनामा घाइते 1 जना महिला अझै उपचाररत छिन्। प्रहरीले आगो लगाउने भूमिका स्थान 2 का 36 वर्षीय दिनेश थापा, 18 वर्षीय दीपक बिक, 70 वर्षीय देवीराम बेलवासे र 36 वर्षीय धर्मराज बेलवासेलाई पक्राउ गरी सार्वजनिक गरिएको छ। जङ्गली जनावरले सताएपछि आगो लगाएको उनीहरूले स्वीकार गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी मुकुन्द रिजालले जानकारी दिनुभयो।
त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले संसदीय समितिलाई कर्मकाण्डी बनाइनु नहुने बताएका छन्। मङ्गलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समितिले निष्कर्ष निकालेर विषयहरूलाई तोडमोड गर्नु नहुने बताए। समितिलाई प्रभावकारी बनाएर जानुपर्ने उनले बताए। समितिले दिएको निर्देशन पालना गर्नुपर्ने र नगरे के गर्ने भन्ने बारेमा पनि कारवाहीको प्रक्रिया अघि बढाउनु पर्ने उनले बताए। सांसद लामिछानेले समितिमा बोल्नका लागि सदस्यको समय छुट्याउन आवश्यक रहेको पनि बताए। त्यस्तै दर्शकबिन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान जारी रहेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौँ असुली गरेको गिरोहलाई सहयोग गरेको आरोपमा पक्राउ परेका खाँडको बयान सोमबारबाट सुरु भएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका एकजना उपन्यायाधिवक्ता र जिल्ला प्रहरी परिषद काठमाडौँका मुद्दाका शाखाका डिएसपी निरञ्जन दत्त भट्टको उपस्थितिमा उनको बयान भएको हो। सोमबार प्रश्न सोद्धा सोद्धै आजलाई भयो भन्दै पूर्व गृहमन्त्री खाँड उठेका थिए। पाँच छवटा प्रश्न सोधे, सोध्न बित्तिकै अब भयो भयो भन्दै उहाँ उठ्नुभएको सरकारी वकिलको कार्यालयका एक अधिकारी भन्छन्। प्रश्न सोद्धा उहाँले एकदमै झिझो मान्नुभयो, पछि स्वास्थ्य पनि समस्या भनेर उहाँलाई पठाइयो। सरकारी वकिलको कार्यालयले खाँडको बयान सोमबारै सक्ने तयारी गरेको थियो, तर उनले बोल्न नमानेपछि पूर्व उपाध्यक्ष एन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको बयान थालिएको थियो। जिल्ला अदालत काठमाडौँबाट तिन दिन म्याद लगाए लगत्तै उनलाई सरकारी वकिलमा लगेर बयान थालिएको थियो। आफ्नो त केही छैन, बयान पनि पाँच मिनटमै सकिन्छ भन्दै उनी बयान दिने कक्षतिर छिरेका थिए, तर राति 7 बजेसम्म उनको बयान लिइरहेको थियो। निर्धारित प्रश्नहरू हुन्छन्, त्यो सक्न समय लागिहाल्छ, सरकारी वकिलको कार्यालय स्रोतले भन्यो। आधिकारिक रूपमा अनुसन्धान अहिले बयान दिन उपस्थित भएका पूर्व गृहमन्त्री खाँड चाहिँ अल्मलिएका जस्तो देखिन्छन्। कतिपय प्राविधिक विषयका प्रश्नहरू छन्, केही पत्रचारका कुरा, केही निर्णयका कुराहरू मन्त्रीले थाहा हुने विषय पनि भएन ती अधिकारी भन्छन्। त्यसैले उनी केही विषयमा अल्मलिएका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा भनाभन भएपछि केही बेर बैठकको माहौल बिथोलिएको छ। बैठकमा आफ्नो धारणा राख्ने क्रममा एक केन्द्रीय सदस्यले अध्यक्ष राजेन्द्र लिङदेन आफैले यसअघि भनेको चोर नेताकै पछि लागेको आरोप लगाएपछि बैठकको माहौल बिथोलिएको हो। तुम्बा राहीमा सोमबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा मङ्गलबार आफ्नो धारणा राख्ने क्रममा केन्द्रीय सदस्य किशोर कार्कीले अध्यक्षको कार्यशैलीमा प्रश्न उठाउँदै आलोचनात्मक धारणा राखेका थिए। पार्टीमा विधि कायम हुनुपर्ने भए पनि त्यसो हुन नसकेको उनको भनाइ थियो, तर धारणा राख्ने क्रममा अध्यक्ष लिङदेन मन परी बोल्दा अनुशासनको कारवाही गर्ने चेतावनी कार्कीलाई दिएपछि बैठकको माहौल बिग्रिएको केन्द्रीय सदस्यले जानकारी दिए। आम निर्वाचन अघि कार्कीको नेतृत्वमा 63 जना नेताले पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको कार्यशैलीलाई लिएर एक ध्यान आकर्षण पत्र बुझाएका थिए। 3 बुधे उक्त ध्यान आकर्षण पत्रमा पार्टीका 3 जना नेताको लागि मात्रै किन गठबन्धन गरिएको भनेर प्रश्न गरिएको थियो। यस्तै पार्टीमा योजना दिएका व्यक्तिहरूलाई वरिष्ठताका आधारमा समानुपातिमा राख्न आग्रह गरिएको थियो, तर यो विषयमा लिङदेनले कुनै सम्बोधन नगरेपछि आफूले आजको केन्द्रीय समिति बैठकमा यही विषयसहित पार्टीलाई विधिमा सञ्चालन गर्नुपर्छ भनेर उठाएको कार्कीले जानकारी दिनुभयो।